नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विगतका केही श्रृङ्खलादेखि मानव मूल्य जीवनका बारेमा चर्चा गरिरहेका छौँ, जस अन्तर्गत सफलताको राज के हो, हामीले सफलता प्राप्तिका लागि के कुरामा ध्यान दिन सक्छौँ, सफलताका आधारहरू के हुन्, यो विषयमा चर्चा गरिरहेका छौँ। यो विषयमा कुरा गर्ने क्रममा गत प्रस्तुतिमा हामीले कुरा गरेका थियौँ शारीरिक स्वास्थ्यका बारेमा। थुप्रै आधारहरू हुन्छन् सफलताको लागि, थुप्रै माध्यमहरू हुन्छन्, त्यस अन्तर्गत शारीरिक स्वास्थ्य पनि महत्त्वपूर्ण हुन्छ भनेर चर्चा गरेका थियौँ। आज हामी यहीँ रहेर अगाडि बढ्नेछौँ, यो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई लिएर चर्चालाई अगाडि बढाउनेछौँ। आज पनि प्रस्तुतिमा रहनुहुन्छ आदरणीय ब्रह्मकुमारी कमला दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, गत प्रस्तुतिमा हामीले सफलताको लागि महत्त्वपूर्ण आधार, महत्त्वपूर्ण तत्त्वको रूपमा शारीरिक स्वास्थ्यलाई लिएका थियौँ। त्यसका बारेमा केही चर्चाहरू गऱ्यौँ। यी शारीरिक स्वास्थ्य अन्तर्गत पनि हामीले समयमा हाम्रो खानपिन भयो भने, समयमा हाम्रो निद्रा भयो भने यो एउटा महत्त्वपूर्ण सफलताको लागि शरीरले सहयोग गर्छ भनेर चर्चा गरेका थियौँ। यहीँबाट हाम्रो चर्चाको प्रारम्भ आज गरौँ। पक्कै पनि जस्तो कि स्वास्थ्यको लागि निद्रा एउटा टनिक हो, त्यस्तै गरी पौष्टिक आहार हाम्रो शरीरका लागि अति आवश्यक छ। हामीले चर्चा जो गरेका थियौँ कि वास्तवमा एउटा स्वास्थ्य पनि धन हो। जस्तो कि धनलाई, सम्पत्तिलाई एउटा तराजुमा एकातर्फ राख्यौँ र स्वास्थ्यलाई एकातर्फ राख्यौँ भने ओजन पक्कै पनि स्वास्थ्यको आउँछ। एकदमै। किन भन्दा स्वास्थ्य त्यति महत्त्वपूर्ण छ। हामीले सामान्य लिइरहेका हुन्छौँ, हामीले यसलाई हेलचक्राइ पनि गरिरहेका हुन्छौँ, तर हामीले वास्तवमा यो कुरालाई ध्यान दियौँ भने हामीले धेरै कुराहरूको उपलब्धि गर्न सक्छौँ। किन भन्दा बिना शरीर हामी यो धरतीमा केही पनि गर्न सक्दैनौँ। हामीभित्र भएको ऊर्जा, हामीभित्र भएको गुण, हामीभित्र भएको जुन विशेषताहरू छ, त्यो विशेषताहरूलाई प्रयोगमा लिएर आउने, व्यवहारमा लिएर आउनका लागि यो त साधन हो नि शरीर। त्यसैले यो परमात्माले दिनुभएको गिफ्ट हो, त यसलाई हामीले स्वस्थ राख्नु हाम्रो जिम्मेवारी हो। त्यसैले हामीले यसलाई टाइममा यसलाई खाना दिनु पर्यो, होइन? टाइममा हरेक क्रियाकलापहरू गर्नु पर्यो, यसलाई प्रशस्त निद्रा दिनु पर्यो, प्रशस्त पानी दिनु पर्यो, पौष्टिक आहार दिनु पर्यो र व्यायामहरू पनि हामी एक्सर्साइजहरू पनि गरेर यसलाई स्वस्थ राख्न सक्छौँ। किन भन्दा आजभोलिको समय भनेको विज्ञानको समय हो। विज्ञानले थुप्रै साधनहरूको आविष्कार गरेको छ, जसले गर्दा सुखका साधनहरू निस्केका छन्। जस्तो पहिला के हुन्थ्यो भन्दा हामी थुप्रै कपडाहरू आफ्नै हातले धुन्थ्यौँ, तर आजभोलि त होइन मेसिन आएको छ, मेसिनद्वारा धुन्छौँ, मेसिनद्वारा खाना पकाउँछौँ, मेसिनद्वारा हरेक क्रियाकलाप गर्छौँ जो सहज भएको छ, जसले गर्दा शारीरिक व्यायाम के छ, कम छ। त्यसैले आजभोलि डक्टरहरूले के सल्लाह दिनुहुन्छ, जो सुगर छ, जसको मोटोपन छ, किनकि मोटोपनले पनि धेरै शरीरमा रोग निम्त्याउँछ है। त्यसैले चाहिँ एक्सर्साइजको लागि उहाँहरूले भन्नुहुन्छ इभिनिङ वाक गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, होइन? तपाईँ हिँड्नुहोस्, अलिकति हिँड्नुहोस्, शरीरलाई चाहिँ एक्सर्साइज गर्नुहोस्, अलिकति काम दिनुहोस् शरीरलाई भनेर डक्टरहरूले पनि सल्लाह दिनुहुन्छ। त्यसैले पौष्टिक आहार, निद्रा साथमा हामीले व्यायाम पनि गर्नुपर्छ, एक्सर्साइज पनि गर्नुपर्छ र हामीले यो शरीरलाई स्वस्थ राख्न सक्छौँ। सँगसँगै मेरो शरीरको अवस्था कस्तो छ भनेर बेला बेलामा चेकअप गर्ने, डक्टरलाई देखाउने होल बडी चेकअपको चलन छ नि, प्रचलन, यता पनि ध्यान दिनु पर्ला दिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले कहीँ हामीलाई चोट लागेको हुनसक्छ, कहीँ हाम्रो नसा तलमाथि भएको हुनसक्छ, कहीँ ब्लडमा खराबी आएको हुनसक्छ जो हामीलाई सामान्य लागेको हुनसक्छ, होइन? जस्तो एउटा हात दुख्यो साइडमा, हाम्रो स्वास्थ्यको स्तर भनेको त नदुख्नु हो नि, तर दुख्यो अनि कसैले भनिदियो यो त सामान्य दुखिहाल्छ नि, कहिले चिसोले दुख्यो होला, केही भयो होला, कहीँ ठोकियो होला, त्यसैले सामान्य हो भन्दा एक दिन यस्तो स्थिति आउँछ कि यो हातै चल्न छोड्छ के। किन भन्दा हामीले समयमा उपचार गरेनौँ। त्यसैले हामीले यो शरीरलाई समयमा उपचार पनि गर्नुपर्ने हुन्छ। त्यसैले हामीले सानो सम्झेर, सामान्य सम्झेर पनि नबसौँ, शरीरलाई एकदमै केयर गरौँ, ख्याल गरौँ। जसरी हजुरको घरमा कार छ भने आफ्नो कारलाई कति धेरै सरसफाइ गर्नुहुन्छ, कति मेन्टेन गर्नुहुन्छ। एउटा गाडीलाई त तपाईँ मेन्टेन गर्नुहुन्छ भने यो पनि त गाडी हो नि, यो त जीवनभर चल्नु छ, होइन? यसैले नै सफलता प्राप्त गर्नु छ, यसैद्वारा हामीले कति धेरै प्राप्ति गर्नु छ। त्यसैले यसलाई विशेष ख्याल राख्नु हाम्रो जिम्मेवारी हो। र एउटा कुरा के हो भन्दा जस्तो शरीरमा केही भयो भने यसको प्रभाव मनमा पर्छ। शरीरमा तलमाथि पनि पर्यो भने डाइरेक्ट असर कहाँ पर्छ? मनमा पर्छ। र मन पनि बिरामी हुन्छ कि जस्तो तपाईको खुट्टा भाँचियो
तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँको मानसिक स्थिति कस्तो हुन्छ? पक्कै पनि कमजोर हुन्छ नि। किनकि शरीरको प्रभाव मनमा पर्यो। कहिलेकाहीँ शरीरमा आलस्य आउँछ, कहिलेकाहीँ शरीरमा त्यस्तै हुन्छ नि। त्यतिखेर मन के हुन्छ कि मनले काम गर्न मन लाग्दैन भन्नुहुन्छ नि, आज मलाई अल्छी लाग्यो, काम गर्न मन लागेन भन्नुहुन्छ। किनकि शरीरमा जब आलस्य आउँछ भने मनमा पनि के आउँछ? आलस्य आउँछ। फेरि मनको प्रभाव पनि शरीरमा डाइरेक्ट पर्छ, किन भन्दा शरीर र मन त सँगै छ नि। त्यसैले मनको असर पनि शरीरमा पर्छ र शरीरको असर पनि मनमा पर्छ। त्यसैले हाम्रो दुईटै स्वास्थ्यको ब्यालेन्स राख्नुपर्ने हुन्छ। शरीरको मात्रै हामीले ख्याल गर्दै गयौँ, हामीले जुस खान्छौँ कति धेरै होइन, शरीरका लागि डाइटहरू लिन्छौँ, एक्सर्साइजहरू गर्छौँ। आजभोलि धेरै जागरुक हुनुभएको छ, युवाहरूमा पनि त्यो जागरुकता हामीले देखिराखेका छौँ। तर हामीले मानसिक स्वास्थ्यका लागि त्यति जागरुकता नदेखेको पनि पाउँछौँ। वास्तवमा हामीले मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ। हजुर, यतिखेर हामी शारीरिक स्वास्थ्यको चर्चा गरिरहँदाखेरि सँगसँगै जोडिएर आयो मानसिक स्वास्थ्य। जति महत्त्वपूर्ण छ सफलताको लागि शरीर र शारीरिक स्वास्थ्य, त्यति नै महत्त्वपूर्ण छ मानसिक स्वास्थ्य। एउटा सम्पूर्ण मानिस हुनको लागि, सफल मानव हुनको लागि, सफल व्यक्तित्व हुनको लागि दुईटै पक्ष शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सबल भयो भने, पूर्ण रूपमा स्वस्थ भयो भने मात्रै उसले सफलता प्राप्त गर्न सक्छ। यो नै हाम्रो यो अन्तिम निष्कर्ष हो। यसका आधारमा अब हामीले चर्चा गर्न सक्छौँ मानसिक स्वास्थ्य हाम्रो कस्तो अवस्थामा रहनुपर्छ, यसको भूमिका कस्तो रहन्छ, यो चर्चा गरौँ। जस्तो कि बाहिरको वातावरणमा केही भयो भने हाम्रो शरीर बिरामी हुन्छ। कारण के हो भन्दा हाम्रो रोगसँग लड्ने क्षमता छैन भने हामीलाई सानो भाइरसले पनि एट्याक गर्छ र हामी बिरामी हुन्छौँ। त्यस्तै यदि मन कमजोर छ भने सानो सानो परिस्थितिले पनि हाम्रो मनलाई कमजोर बनाउँछ कि झन् कमजोर बनाउँछ। हाम्रो मन थाक्छ। जस्तो कुनै पनि परिस्थिति आयो, त्यो परिस्थितिलाई तपाईँले झेल्न सक्नु भएन, सामना गर्न सक्नु भएन भने मनमा चिन्ता आउँछ, मनमा एक प्रकारको डर आउँछ, बेचैनी हुन्छ, मन दुःखमा आउँछ। मन दुःखी किन भयो भन्दा त्यो मानसिक रोग हो कि मन दुःखी भयो। किनकि मनको राम्रो अवस्था भनेको त दुःखी हुनु होइन। मन स्वस्थ हुनु भनेको त शान्त रहनु हो। मन स्वस्थ हुनु भनेको त हर पल खुसीमा रहनु हो। मन स्वस्थ हुनु भनेको त आनन्दको स्थिति हो। तर मन आनन्दमा छैन, मन अशान्ति छ, मन चिन्तामा डुबेको छ, मन तनावग्रस्त छ भने के भयो त? मन बिरामी भयो। हजुर, हैन? त्यसैले मानसिक स्वास्थ्यलाई हामीले ध्यान दिनुपर्छ। जस्तो हामीलाई चिन्ता आयो भने हामीलाई केही काम गर्न मन लाग्दैन। चिन्ताले गर्दा अनेक प्रकारका रोगहरू पनि निम्ताइरहेको हामी पाएका छौँ हैन, विभिन्न प्रकारका। जस्तो कि अहिले यो चिकित्सा विज्ञानले पनि के भन्छ भन्दा 80% शारीरिक रोग मनका कारणले लाग्छ। बाँकी 20% खानपानका कारणले अथवा वातावरणका कारणले हुन्छ भने 80% रोग मनका कारणले लागिरहेको छ भने सबैभन्दा बढी ध्यान त केलाई दिनु पर्यो? मनलाई दिनु पर्यो नि, मनको स्वास्थ्यलाई दिनु पर्यो कि। त्यसैले हामीले यो कुरा ख्याल गरेका हुँदैनौँ। हामीले कति नकारात्मक कुरा सोचिरहेका हुन्छौँ, कति बितेका कुराहरूलाई याद गरेका हुन्छौँ, कति व्यर्थ कुराहरूलाई याद गरेका हुन्छौँ, जसले हाम्रो मनको शक्तिलाई नष्ट गरिदिन्छ, हाम्रो ऊर्जालाई नष्ट गरिदिन्छ अनि हाम्रो शरीरलाई पनि के बनाउँछ? कमजोर बनाउँछ। एउटा के हो भन्दा तथ्य, मनले नै यो शरीरलाई चलाउने हो। मनको शक्तिले हाम्रो शरीरलाई चलाउने हो। मनमा विचार गर्ने शक्ति छ, त्यो विचारको आधारमा हामीले यो शरीरलाई चलाउँछौँ। हेर्नुहोस् है, जस्तो म बोलिराखेको छु, यो भित्रबाट सञ्चालित छ नि, मनबाट विचारबाट यो सञ्चालित छ। म बोल्छु, म हिँड्छु, म खान्छु, यो सबै त मनले गरिराखेको छ नि। खुट्टा आफै हिँड्दैन, हात आफै चल्दैन, चलाउँछ मनले। मनमा विचार आउँछ, विचारले हामीलाई, सङ्कल्पले हामीलाई चलाउँछ। त्यही सङ्कल्प नै कमजोर छ, त्यही सङ्कल्प, त्यही विचार नै नेगेटिभ छ, त्यही नै व्यर्थ छ भने मनको शक्ति त के भयो? नष्ट भयो। मन कमजोर भयो, मन बिरामी भयो, त त्यसको प्रभाव डाइरेक्ट तनमा पर्यो। जस्तो कि मैले एकजना महिलालाई देखेको थिएँ। उहाँ पहिला एकदमै स्वस्थ हुनुहुन्थ्यो कि, अनि उहाँको सबै कुरा राम्रो थियो। अनि ठ्याक्कै त्यसको 5 वर्षपछि मैले उहाँलाई बजारमा देखेँ। मैले चिन्नै सकिनँ उहाँलाई। उहाँले आफै मलाई चिनेर बोलाउनु भयो, म फलानु हो, तपाईँले किन मलाई चिन्नु भएन? अनि मैले भने तपाईँ पहिला एकदमै हृष्टपुष्ट हुनुहुन्थ्यो, एकदमै फुर्तिलो देखिनुहुन्थ्यो, स्वस्थ देखिनुहुन्थ्यो। अहिले त तपाईँ चिन्नै नसकिने दुब्लाउनु भएछ, एकदमै अनुहार पनि अर्कै बिरामी भए जस्तो देखिनु भएको छ। तपाईँलाई के भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, के गर्ने बहिनीजी,
पहिला त सबै कुरा ठिकै थियो, राम्रै थियो। श्रीमान पनि एकदमै बिरामी हुनुभयो, उहाँलाई पनि धेरै खर्च लाग्यो। अनि मलाई धेरै चिन्ता बढ्यो, छोराको पनि राम्रोसँग पढाइ हुन सकेन, विदेशमा पनि भने जस्तो भएन। चिन्ताले गर्दाखेरि म त राति पनि निन्द्रा लाग्दैन, भोक पनि लाग्दैन, जसले गर्दा चाहिँ मलाई धेरै रोगहरूले आक्रमण गर्यो। त्यसैले म उपचारको क्रममा छु, मलाई चाहिँ रोगले यस्तो बनायो भनेर भन्नुभयो कि चिन्ताको कारणले अनावश्यक चिन्ता लिनुभयो। किनकि जीवनमा परिस्थिति आउँछ, नआउने होइन, तर परिस्थितिमा नै उहाँ डुब्नु भयो कि परिस्थिति उहाँको जीवनमा हावी भयो, जसले गर्दा उहाँ चिन्ताग्रस्त हुनुभयो। त भन्न खोजेको, जब मन कमजोर हुन्छ भने त्यसको प्रभाव डाइरेक्ट शरीरमा देखिन्छ। जस्तो मन खुसी छ भने कहाँ देखिन्छ? अनुहारमा देखिन्छ नि, होइन? तपाईँ त आज कति धेरै खुसी हुनुहुन्छ नि, के छ यसको राज भनेर हामी कसैले भन्ने गर्छौँ नि, होइन? त भन्न खोजेको, मनको राम्रो कुरा पनि त अनुहारमा देखियो, शरीरमा देखियो भने नराम्रो प्रभाव पनि त शरीरमा देखिन्छ। तपाईँ चिन्ता गरेर बस्दाको अनुहार कस्तो हुन्छ? दुखी, होइन? एकदमै टोलाएको, अरूलाई पनि त थाहा हुन्छ। हो, हाम्रो मनमा पर्छ, किनकि हाम्रो मनमा जस्तो खालको सङ्कल्प चल्छ नि, शरीरमा त्यही प्रकारको हर्मोन्सको डेभलप हुन्छ, होइन? त्यस्तै प्रकारको केमिकल्सहरू निर्माण हुन्छ, जसले गर्दा हाम्रो शरीरमा चाहिँ डाइरेक्ट असर गरिराखेको हुन्छ। त्यसैले हामीले हाम्रो मनलाई पहिला बलियो बनाउनुपर्छ, तब हाम्रो तन पनि बलियो हुन्छ, होइन? जस्तो कि हामी देख्छौँ कति धेरै व्यक्तिहरू जो अपाङ्गता भएका व्यक्तिहरू पनि पछि ठिक भएको हामी देखेका छौँ। एकजना धावक हुनुहुन्छ, उहाँ पहिला पोलियो रोग लागेर उहाँको एउटा खुट्टा नै चल्थेन उहाँको। त्यसपछि उहाँले जो टिभीमा प्रतिस्पर्धा हेर्नुभएको थियो, धावकहरू दौडिराखेको देख्नुभयो, त्यो देख्दाखेरि उहाँको मनमा पनि दौडिन मन लाग्यो, त्यो कुरामा भाग लिन उहाँलाई मन लाग्यो। र उहाँले आफ्नो आमासँग इच्छा जाहेर गर्नुभयो कि आमा, म पनि के यसरी नै दौडिन सक्छु? मलाई पनि यस्तै दौडिन मन छ, म यसरी दौडिन सक्छु। किनकि उहाँ सानै हुनुहुन्थ्यो, त्यतिखेर हिँड्न सक्नुहुन्थेन, उहाँलाई टोयलेट पनि आमाले लग्नु पर्ने थियो, उहाँलाई हरेक कुरा आमाले गरिदिनु पर्ने थियो। त्यसपछि आमाले, अब आमा सकारात्मक हुनुहुन्थ्यो, आमाले के भन्नुभयो भने, बाबु तिमी जब ठुलो हुन्छौ नि, तिमी यसरी नै दौडिन सक्छौ। अहिले त तिमी दौडिन सक्दैनौ, तर तिमीले चाह्यौ भने चाहिँ तिमी दौडिन सक्छौ, त्यो तिमीमा भर पर्छ भनेर आमाले उहाँलाई भनिदिनु भयो। त्यसपछि उसको मनमा यस्तो सकारात्मक सोच चल्यो कि म दौडिन्छु, उहाँको मन चाहिँ बलियो हुँदै गयो। म दौडिन्छु। अनि उहाँको कल्पना नै त्यही हुन थाल्यो। अब उहाँले सपनामा पनि दौडेको देख्न थाल्नुभयो, र मनमा जुन दिउँसै देखिने सपना छ नि, बसी होइन, म यस्तो गर्छु उस्तो गर्छु, कोरा सपना, होइन? त्यो देख्दा उहाँलाई यस्तो फिलिङ भयो कि म दौडिरहेछु। त्यसपछि उहाँको खुट्टा चल्न थाल्यो कि त्यो जुन कल्पना गरेर दौडिराखेको उहाँले देख्नुभएको थियो, त उहाँको खुट्टाको औँलाहरू चल्न थाल्यो। अनि त्यसपछि उहाँलाई झसङ्ग भयो, ओहो मेरो औँला त चल्यो, त्यसो भए म हिँड्न पनि सक्छु। त्यस्तै गर्दै उहाँ हिँड्न पनि थाल्नुभयो, र बिस्तारै 2 पाइला 4 पाइला गर्दै उहाँ दौडिन थाल्नुभयो, र पछि उहाँ राम्रो धावक बन्नुभयो। त वास्तवमा उहाँलाई केले चलायो त? पहिला त डाक्टरको पासमा कति उपचार गरेको थियो, कति खर्च गरेको थियो, डाक्टरले अब यो हुँदैन, जीवनभर नै अब अपाङ्गता हुन्छ भनेर घोषणा गरिसकेको थियो, तर उहाँले आफ्नो उपचार आफै गर्नुभयो। केबाट? मनबाट। त्यसैले मन बलियो छ भने हामीले मनको स्वास्थ्यलाई पनि प्राप्त गर्छौँ र तनको स्वास्थ्यलाई पनि हामीले प्राप्त गर्छौँ। जस्तो हामी देख्छौँ नि, जस्तो अरुणिमा सिंहको घटना भयो, उहाँको एउटा खुट्टा गुमाउनु भयो, तर पनि उहाँ सगरमाथा चढेर देखाउनु भयो। किनकि सगरमाथा चढ्नु सानो कुरा होइन, तर चढेर देखाउनु भयो। उहाँले शरीरको बलले देखाउनु भएको होइन, मनको बलले, आत्माको बलले हो नि। त्यसै गरी हामी निकलाई हेरेका छौँ, दुईटै हात छैन, दुईटै खुट्टा छैन, होइन? नो लेग्स नो आर्म्स नो प्रब्लम, होइन? उहाँको जो स्लोगन छ, तर उहाँ विश्व चर्चित हुनुहुन्छ, उहाँ सफल भइराख्नु भएको छ। शरीरको एउटा पार्ट छैन भन्दैमा हामी कमजोर छौँ होइन, हाम्रो मन बलियो छ नि। त्यसै गरी जेसिका कस जो हामीले पाइलटको रूपमा देखेका छौँ, दुईटा हात छैन, खुट्टाले चलाउनुहुन्छ। हाम्रो धनकुटामा पनि हुनुहुन्छ झमक कुमारी, उहाँको अरू अङ्ग त चल्दैन, तर खुट्टाको दुईटा औँला चल्छ, जसमा कलम राखेर उहाँले कविता लेख्नुहुन्छ, साहित्यको क्षेत्रमा उहाँ अगाडि हुनुहुन्छ, सफल हुनुहुन्छ। आखिर उहाँको अरू कुरा नभए पनि मन बलियो छ, मनका कारणले तनलाई प्रयोग गर्दै उहाँ सफल भइराख्नु भएको छ। त्यसैले हामीले मानसिक स्वास्थ्यलाई चाहिँ
बढी ध्यान दिनुपर्छ। भनेपछि हामीलाई सञ्चालन गर्ने अथवा सम्पूर्ण यो शरीरलाई सञ्चालन गर्ने भनेको मन नै रहेछ। मन हो, मनमा आउने विचार, मनमा आउने विचार रहेछ। यसले शरीर सञ्चालन भयो, शरीरको क्रियाकलापहरू सञ्चालन भयो। जुन रूपले शरीरले आफ्नो क्रियाकलाप गर्छ त्यही आधारमा उसले सफलता प्राप्त गर्ने भयो। भने सफलताको पहिलो आधार भनेको चाहिँ मन नै रहेछ हैन। सबैभन्दा पहिला शरीरलाई भन्दा पहिला हामीले मनलाई ध्यान दिनुपर्छ। मनलाई ध्यान दियौँ भने अटोमेटिकली त्यसको प्रभाव शरीरमा पनि पर्यो। बाँकी दुईटैको सम्बन्ध छ, दुईटैको ब्यालेन्स चाहिँ हुनुपर्छ। शारीरिक स्वास्थ्य पनि हुनु पर्यो र मानसिक स्वास्थ्य, दुईटैको ब्यालेन्सका साथमा हामी अगाडि बढ्यौँ भने हामी जीवनमा सफल भयौँ। भनेपछि मनलाई ध्यान दिनको लागि हामीले के गर्न सक्छौँ त? मनकै बारेमा यो मानसिक स्वास्थ्यकै सन्दर्भमा अलिकति चर्चा गरौँ। के कुरामा हामीले ध्यान दिन सक्छौँ? जस्तै शरीरलाई ध्यान दिनको लागि हामीले भोजन राम्रो गर्नु पर्यो, नियमित भोजन गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, लगायतका चर्चाहरू हामीले गऱ्यौँ। टाइममा सुत्नु पर्यो, टाइममा उठ्नु पर्यो भन्ने चर्चा गऱ्यौँ। अब मनलाई, यो मानसिक स्वास्थ्यलाई व्यवस्थित गर्नको लागि, सबल बनाउनको लागि के कुरामा हामीले ध्यान दिन सक्छौँ? यो बारेमा चर्चा गरौँ। जस्तो कि यहाँले भने जस्तै जसरी खानपानमा ध्यान दियौँ, टाइम टेबलमा ध्यान दियौँ होइन, त्यसै गरी हामीले एक्सर्साइजमा ध्यान दियौँ, अनि त्यसपछि हामी आरामलाई पनि ध्यान दिन्छौँ होइन। जब डक्टरको पासमा जान्छौँ, थोरै हामी बिरामी भएर डक्टरले के भन्नुहुन्छ, पौष्टिक आहार खानुहोस्, तपाईँ आराम गर्नुहोस्, थोरै व्यायाम गर्नुहोस् भनेर भन्नुहुन्छ नि। त्यस्तै हामीले मनलाई पनि एक्सर्साइजमा राख्नुपर्ने हुन्छ, मनमा पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ, अर्थात् मनको एक्सर्साइज। अर्को मनलाई पनि खुराक दिनुपर्ने हुन्छ, मनलाई पनि आराम दिनुपर्ने हुन्छ। जस्तो मनलाई खुराक के दिने त भन्दा मनको खुराक, शरीरको खुराक पौष्टिक आहार हो, सात्विक भोजन हो भने मनको खुराक हो शुद्ध विचार। विचारको शुद्धता नै उसको पौष्टिक आहार हो। जस्तो तपाईँले राम्रो राम्रो सङ्कल्प गर्नुहोस् त, खुसीका क्षणहरूलाई सम्झिनुहोस् त, तपाईँभित्र एउटा उमङ्ग उत्साह सञ्चार भएर आउँछ कि। दुःखका कुरा सम्झने त्यसै दुःखी भएर आयो भने तपाईँको फेस मुर्जुराउँछ, तपाईँ ओल्यास्स परेर बस्नुहुन्छ, अरूले देख्दा पनि थाहा हुन्छ भने एउटा सङ्कल्पले हाम्रो स्थितिलाई प्रभाव पार्यो नि। त्यसैले मनको खुराक भनेको हाम्रो विचार हो, शुद्ध विचार, सकारात्मक विचार। र दोस्रो, हामीले मनलाई एक्सर्साइज गर्नुपर्ने हुन्छ। जसरी शरीर बलियो बनाउन एक्सर्साइज गऱ्यौँ, थेरापी गऱ्यौँ, त्यस्तै मनको एक्सर्साइज हो मेडिटेसन। जुन कुनै प्रकारको पनि मेडिटेसन हामी गर्न सक्छौँ। ध्यानहरू हैन, मेडिटेसनहरू नै मनको चाहिँ एउटा एक्सर्साइज हो। जस्तो कि त्यसमा के हुन्छ, एकाग्रता हुन्छ। एकाग्रताले हाम्रो भित्रको मानसिक शक्तिलाई वृद्धि गरिदिन्छ। जसरी हाम्रो एकाग्रता भङ्ग हुँदा नेगेटिभ सङ्कल्प चल्दा त धेरै कुराहरू आउँछ नि, भित्र बाढी आउँछ, सङ्कल्पको जालो आउँछ कि। त्यो जालोमा फसेपछि त एउटा गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ हैन। नेगेटिभ विचारमा त्यो हुन्छ। तर पोजिटिभ विचार, ध्यान गर्नु भनेको पोजिटिभ विचारको निर्माण गर्नु हो। पोजिटिभ विचार थोरै हुन्छ जसले एकाग्रतालाई बढाउँछ। त्यसैले हामी कुनै पनि प्रकारको मेडिटेसन हामी गर्छौँ, जस्तो ब्रह्मकुमारीमा राजयोग मेडिटेसन छ, यो बिल्कुलै मनको एक्सर्साइज हो। यसबाट हामीले विचारको व्यवस्थापन गर्दै जान्छौँ। चिन्ताका, तनावका, दुःखका जो विचारहरू छन् ती विचारहरू चाहिँ बिस्तारै हट्दै जान्छन् र शुद्ध विचारहरूको रमन हामी त्यहाँ गर्न थाल्छौँ, शुद्ध विचारको भ्रमण गर्न थाल्छौँ, जसले गर्दा हाम्रो हर्मोन्स पनि शुद्ध क्रिएट हुँदै जान्छ होइन। त्यसैले हामीले मेडिटेसन, मनको एक्सर्साइज यसरी गरेर पनि हाम्रो मनलाई स्वस्थ राख्न सक्छौँ। जस्तो आराम दिने भन्नाले तपाईँ दिनभरि भागदौडमा हुनुहुन्छ होइन, एकदम भागदौड गरिरहनु भएको छ, शरीरलाई पनि त आराम चाहिन्छ। तपाईँलाई एकदमै थकावट छ, बिरामी छ भने पनि त आराम चाहिन्छ नि शरीरलाई। भने जस्तै मन पनि त कति विचार गर्दा गर्दा थाकेको हुन्छ नि एकदमै। त्यसैले यसलाई पनि केही समय रेस्ट दिनुपर्छ कि। कुनै कामबाट यसलाई अलग राखेर थोरै विचार गरेर यसलाई पनि हामी रेस्ट दिन सक्छौँ, जो मेडिटेसनमा पनि यो प्राप्त हुन्छ। त यसरी हामीले मनलाई चाहिँ सकारात्मक सङ्कल्प, सकारात्मक विचार अनि मेडिटेसन लगायतका कुराहरूबाट हामीले चाहिँ यसलाई स्वस्थ राख्न सकिन्छ। मनको प्रभाव आफैले सिर्जना गरे अनुसार हुने हो कि अन्य बाह्य तत्त्वबाट पनि मन प्रभावित हुन्छ? बाह्य प्रभावबाट बस्ने पनि एउटा उपाय हुन सक्छ, अथवा आफैले सङ्कल्प गरेर, आफैले उत्पन्न गरेर मनलाई दुखी बनाउने अथवा प्रदूषित बनाउने, कमजोर बनाउने एउटा तरिका हुन सक्छ। अर्थात् अरूको कारणले, अरूको प्रभावले पनि मन कमजोर हुन सक्छ। यसर्थ यतातिर हामीले कतिको ध्यान दिनुपर्छ मानसिक? जस्तो हामी के भन्छौँ भन्दा हामी अरूलाई दोष दिने प्रवृत्तिमा छौँ कि एकदमै। पहिलो चाहिँ दोष अरूलाई दिएपछि आफू बच्ने भन्ने जुन छ, त्यो वास्तवमा के भन्छ भने फलानुले गर्दा त मलाई चिन्ता आएको हो नि, त्यो परिस्थिति नभएको भए त मलाई चिन्तै आउँथेन, त्यस्तो घटनाले गर्दा त स्वाभाविकै हो नि चिन्ता आउनु।
त्यो मान्छे नभएको म रिसाउनु थियो भने जस्तो भयो कि भने जस्तो भयो नि एक्लै त को रिसाउँछ र को रिसाउँछ र तर हामीले के गर्यौँ भन्दा आफ्नो मनको स्थितिलाई परिस्थितिसँग लएर जोडिदियौँ परिस्थिति अलग हो मनको स्थिति अलग हो कि यो मनको स्थितिलाई बनाउने मेरो काम हो मेरो मनलाई कहाँ लाने कता लाने होइन पोजिटिभतिर लाने या नेगेटिभतिर लाने यो मेरो मन हो मैले भनेको मान्नु पर्यो नि भन्ने बेलामा हामी भन्छौँ मेरो मन अरे मेरो मन हो भने मैले भनेको मान्नु पर्यो नि आफ्नो नियन्त्रणमा रहनु पर्यो नि फेरि किन चाहिँ वस्तुतिर गयो किन परिस्थितितिर गयो किन व्यक्तितिर गयो होइन किनकि हाम्रो ह्याबिट भइसक्यो कि अन्त जाने बाहिर परिस्थितिलाई दोष दिने हाम्रो ह्याबिट भएर हो वास्तवमा परिस्थितिले हामीलाई चिन्ता ल्याउने होइन कोही व्यक्तिले हामीलाई दुःखी बनाउने होइन होइन हामीलाई तनावमा लिएर आउने कोही व्यक्तिले होइन हामी भित्र आफै क्रिएट गर्छौँ त्यस्तो सङ्कल्प क्रिएट गर्छौँ जसले गर्दा हामी आफै दुःखी हुन्छौँ आफै अस्वस्थ हुन्छौँ त्यसैले हामी आफैले क्रिएट गर्ने कुरा हो त्यसैले हामी आफै क्रिएट गरौँ न राम्रो कुरा आफै सोचौँ न राम्रो कुरा त्यसैले आफ्नो स्वास्थ्य बनाउने आफ्नै हातमा छ हजुर हुन्छ दिदी आज हामीले यो सफलताको राज अन्तर्गत एउटा सफल व्यक्ति बन्नको लागि के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा चर्चा गर्दै जाँदाखेरि हामीले शारीरिक स्वास्थ्यका कुरा गऱ्यौँ र मानसिक स्वास्थ्यको सन्दर्भमा आएर अहिले केही चर्चा गऱ्यौँ अझै हामीसँग थुप्रै महत्त्वपूर्ण जिज्ञासाहरू प्रश्नहरू बाँकी नै छन् सफलता प्राप्तिको लागि हामीले के गर्न सक्छौँ थुप्रै चर्चा गर्न बाँकी छ आजको लागि समयले सङ्केत गरेको छ बिदा लिनको लागि अर्को प्रस्तुतिमा हामी चर्चा गरौँला यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद ओम शान्ति ओम शान्ति आदरणीय दर्शकवृन्द एक सफल व्यक्तिको लागि के कुराहरू आवश्यकता पर्दछन् के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले चर्चा गरिरहेका छौँ यस अन्तर्गत एउटा सफल व्यक्तिको लागि थुप्रै महत्त्वपूर्ण विषय अन्तर्गत शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य पनि हो भन्ने विषयमा केन्द्रित भएर हामीले चर्चा गऱ्यौँ केही श्रृङ्खलामा हामी यो चर्चालाई अझै अगाडि बढाउनेछौँ आगामी प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नयाँ दिग्दर्शनको यो प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद